संसारमा असंख्य पढ्ने तथा लेख्ने मानिसहरू छन्। जसरी पढ्नेहरू सबै विद्वानको कोटीमा पर्दैनन्, त्यसै गरी लेख्नेहरू पनि सबै लेखकको कित्तामा हटाउँदैनन् र लेखिएका सबै कुराहरू हृदयसम्म पुग्दैनन्। हृदयसम्म सौन्दर्य पुग्छ, शब्दहरू होइनन्। लेखनमा सौन्दर्य, सन्देश र सचेतना भर्न सिपालु अघिल्लो पुस्ताका सशक्त आख्यानकार हुन् नयनराज पाण्डे, जसले विगत चार दशकदेखि लेखनका अनेक विधामा आफूलाई उभ्याउँदै आइरहेका छन्। जो प्रेम कथा लेखनदेखि सीमान्तकृतका आवाज भएर शब्द शब्दमा पोखिएका छन्। लघु कथादेखि उपन्याससम्म, कवितादेखि निबन्धका अनुच्छेदहरूमा पोखिँदै आइरहेका छन्। सरल, सहज र फराकिला आख्यानकार पाण्डे लेखन क्षेत्रमा सम्भवतः सबैभन्दा कम आलोचित लेखकहरू मध्येका एक हुन्। उनले हिँडेको बाटोमा थुप्रै युवा लेखन अनुरागीहरूले पाइला चालिसकेका छन् र यही लहरमा पर्छन् चर्चित आख्यानकार सुबिन भट्टराई, जो लेखनमा पछिल्लो पुस्ताको दरिलो प्रतिनिधि पात्रका रूपमा उभिँदै आइरहेका छन्। सुरुमा उनका लागि लेखन रहर मात्रै थियो, रुचिले टुहोर्याउँदै लगेपछि अहिले लेखन क्षेत्रका उनी सेलिब्रिटी बनिसकेका छन्। उनले जति उचाइ पाएका छन् त्यति नै आलोचना पनि, तर जति आलोचित छन् उनको कलम त्यति नै सफल छ। उनका करिब करिब सबै उपन्यासहरू बेस्ट सेलरको लहरमा पर्छन्। लाग्छ आलोचना उनका लागि शक्ति बनेको छ, तर उनी आलोचनामा अल्झिएका छैनन्। पुग्नु पर्ने गन्तव्य धेरै टाढा छ, त्यसैले एकपछि अर्को आख्यान लेखनमा उनी गतिशील छन्। दुई हजार 2023 सालमा काठमाडौँमा जन्मिएका नयनराज पाण्डे सशक्त आख्यानकार हुन्। जन्म काठमाडौँमा भए पनि हुर्काई एवं विद्यालयदेखि प्रमाणपत्र तहसम्मको शिक्षा नेपालगञ्जमा भयो। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि 2044 सालमा उनी काठमाडौँ आए। उनी एकैसाथ सिनेमा, साहित्य र टेलिभिजन धारावाहिक लेखन र कार्यक्रम निर्माणमा समेत सक्रिय हुँदै गए। पश्चिम तराईमा हुर्किएका पाण्डेले त्यहाँको जनजीवन, समाज र संस्कृतिलाई नजिकबाट अनुभूत गर्न पाए र त उनको लेखनमा तराई मधेसका विभिन्न विषयवस्तुहरू उठान भएको पाइन्छ। टेलिश्रृङ्खलादेखि चलचित्र लेखनसम्म, डकुमेन्ट्री निर्माणदेखि चलचित्र निर्देशनसम्म दखल राख्ने पाण्डे रमाइलो शैलीमा गम्भीर सामाजिक विषयवस्तुहरू उठाउने सशक्त आख्यानकारका रूपमा स्थापित छन्। सीमान्तकृत अर्थात् सवाल्टन पात्रहरूलाई केन्द्रमा राखेर ती पात्रहरूले गर्ने दुःखका वरपर उनका आख्यानहरू घुम्दै आएका पाइन्छन्। 2044 सालमा पहिलो उपन्यास नाङ्गो मान्छेको डायरी सार्वजनिक गरेका पाण्डेले उलार, लु, घामकिरी, सल्लीपीर गरी करिब आधा दर्जन उपन्यासहरू पाठक सामु पुर्याइसकेका छन्। उलार र लु उपन्यासहरूमा नाटक समेत मञ्चन भइसकेका छन् भने लु उपन्यासमा त चलचित्र समेत बन्ने भएको छ। बसाई, शिरीषको फुल, सन्तान थरी थरी, सहित गेट गरी करिब दुई दर्जन चलचित्रहरू उनले लेखिसकेका छन्। करुणा, दुई थोपा आँसु, जीवनचक्र गरी करिब 3000 जति टेलिफिल्महरूका लागि उनले कलम चलाइसकेका छन्। खासै प्रचार नरुचाउने पाण्डे लेखनमा होमिएको करिब 45 वर्ष पुग्न थालिसकेको छ। उनको लगन र कर्मको सम्मान पनि उत्तिकै हुँदै आइरहेको छ। पद्मश्री साहित्य पुरस्कार, महाकवि देवकोटा पुरस्कार, मैनाली कथा पुरस्कार लगायतका दर्जनौँ अन्य पुरस्कारहरूबाट पनि उनी सम्मानित भइसकेका छन्। साहित्यका लगभग सबै विधामा कलम चलाउने नयनराज पाण्डे युवा पुस्ताका लागि प्रेरणापथ हुन्। उनकै कलमको जादुमा रमाउने कैयौँ युवाहरूले लेखनमा आफूलाई भेटाइसकेका छन्। 2039 सालमा खोटाङ जिल्लामा जन्मिएका सुबिन भट्टराई युवा पुस्ताका स्थापित लेखक मानिन्छन्। एक साधारण परिवारका सदस्य सुबिन काठमाडौँमै हुर्किए। परिवारको चाहना थियो सुबिन चिकित्सक बनुन्, त्यसैले एसएलसी पश्चात विज्ञान विषय अध्ययनतिर लागे, तर उनको मन विज्ञानको व्यापकतामा फैलिन सकेन। लेखनका साथै अभिनयमा रुचि राख्ने सुबिनले केही समय रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट प्रसारित हुने नाटकहरूमा अभिनय गर्ने अवसर पाए। उनी कार्यक्रम उत्पादन तथा प्रसारणमा पनि जोडिए। ती अनुभवहरूले उनको साहित्यिक रुचिलाई थप उजागर गरिदियो। साहित्यिक अनुराग गहिरिँदै जाँदा कक्षा 12 पछि चिकित्सक बन्ने सपना धमिलिँदै गयो र वातावरण विज्ञान अध्ययनका लागि त्रिचन्द्र क्याम्पसमा भर्ना भए। क्याम्पसमा लेखनका लागि वातावरण उर्वर थियो।
हौस्याउने साथीहरू टन्नै थिए। अभिव्यक्त हुन पाउने मञ्चहरू पनि प्रशस्तै थिए। फलत लेखनले गति पाउँदै गयो। सँगसँगै औपचारिक अध्ययनको वेग पनि निरन्तर भयो। 2065 सालमा वातावरण विज्ञानमा स्नातकोत्तर गरेका सुबिन केही समय शिक्षणमा आबद्ध भए। अध्ययन र अध्यापन दुवै निरन्तर थियो। लेखनको लय टुट्ने कुरै थिएन। लेखनले गुणात्मक चर्चा पाउँदै जान थालेपछि हौसला उच्चतम बिन्दुमा पुग्नु स्वाभाविकै भयो। 2068 सालमा उनको कथा की पात्र नामक कथा संग्रह प्रकाशित भयो। यो कृति उनको लेखनका लागि एक बलियो खुट्किलो साबित भयो। प्रशंसा र हौसला अथाह थियो, त्यसैले नयाँ कृति लेखनमा उनी जुटे। 2069 सालमा सुबिनको उपन्यास समर लव सार्वजनिक भयो। यो उपन्यासले चर्चा मात्रै पाएन, निकै राम्रो बजार पनि पायो। समर लव उपन्यास पुस्तकमा मात्रै सीमित भएन, यही उपन्यासमा आधारित चलचित्रसम्म पनि बन्यो। उनको प्रेमिल शैलीले प्रशंसासँगै आलोचना पनि झेल्दै आइरहेको छ। उनको लेखन यात्रा आलोचनाको आँधी हुरीभन्दा धेरै माथि पुगिसकेको छ। पुस्तक बिक्रीमा कीर्तिमान कायम गरेका सुबिन नेपालका फुल टाइम लेखकहरूको पंक्तिमा पर्छन्। तर उनको लेखन साहित्य नै होइन भन्नेहरूको पनि कमी छैन। उनी भन्छन्, कुनै दिन मलाई आलोचना गर्नेहरूले पढ्न खोजेको कुरा पनि लेख्ने दिन आउनेछ। उपेक्षा र आलोचनालाई शक्तिमा बदल्ने सुबिनको लेखन माझिँदै गएको छ भन्ने संकेत उनको पछिल्लो उपन्यास इजुरियाबाट महसुस गर्न सकिन्छ। समर लभ साया मनसुन प्रिय सुपीदेखि इजोरियासम्मको एउटा बाटो तय गरिसकेका सुबिनले अझै पनि लेख्नु पर्ने कुरा लेख्न नसकिरहेको महसुस गर्छन्। एउटा लेखकको शैली निर्धारण हुन कैयौं संघर्षका भूमिकाहरू होलान्। के बुझिने भाषामा प्रेमका कुराहरू लेख्न सक्नु साहित्य होइन र के लेखक आलोचना मुक्त हुन सक्छ? के हो साहित्य र के होइन साहित्य? अनेकौं उतार चढावका बीच आफूलाई लेखनमा भेटाउँदै लेखनमै स्थापित हुन सफल अघिल्लो पुस्ताका सशक्त आख्यानकार नयनराज पाण्डे र पछिल्लो पुस्ताका चर्चित आख्यानकार सुबिन भट्टराई बीचको प्रेमिल संवाद आजको युगान्तरमा। आज तपाईँसित यसरी रमाइलो भेटघाट हुन्छ भन्ने मैले धेरै सोचेको थिइनँ है। अब यो एक किसिमको अप्रत्याशित भेट पनि भयो। अनि सबभन्दा पहिला त मलाई तपाईँलाई भेटेपछि इजोरियाको बधाई दिउँला भन्ने थियो, किनभने यति व्यापक चर्चा होइन, यति लोकप्रिय भएको छ। अनि यो पललाई तपाईँले कसरी इन्जोय गरिनुभएको छ? यो सफलतालाई, सफलताले तपाईँलाई घमण्डी बनाएको छ कि छैन, त्यो कसरी डिल गर्नुहुन्छ? सफलता भने त खतरनाक चिज हो है। पहिला त दाइले धन्यवाद होइन। यो युगान्तर भन्ने कार्यक्रम भयो भने अब हामी त भन्ने एक किसिमले समकालीन पनि हो, सँगै लेखिरहेको छु, सँगै प्रकाशित भइरहेको छ, समयमा लेखिरहेको छु पक्कै पनि। धन्यवाद इजोरियाको कुरा सुरुमै उठाइदिनु भयो। सफलताले अब घमण्डी बनाउने भन्दा पनि अलिकति च्यालेन्ज चाहिँ मैले महसुस गरेको छु। त्यो घमण्ड हजुर, त्यो घमण्ड कस्तो भने एउटा किताब लेखेर चल्दैमा, किनभने मैले छवटा किताब भइसक्यो, पाँचवटा किताब योभन्दा अगाडिका पनि चलेकै किताब हुन्, सबै एकदम लोकप्रिय भए हुन्, अनि त्यसले घमण्डी बनेर मात्तिन कहिले पनि दिएन होइन। तर कस्तो भने एउटा च्यालेन्ज अब फरक गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ, त्यो गर्दै गर्दै नै यहाँसम्म आइसकेँ होला, नभए त म डिसेपियर हुन्थ्यो होला पक्कै पनि। पाठकहरूले यहाँसम्म ल्याएर राख्नु भएको छ, त्यसलाई मैले इन्जोय नै गरिरहेको छु अहिले, सफलताको घाम तापिरहेको छु। त्योभन्दा अब त्यो घमण्ड हुने अथवा घमण्ड गर्ने मात्तिने त्यो लेभलसम्म चाहिँ मलाई आउँदैन पनि गर्न जस्तो लाग्छ दाइ। हामीलाई अब लेख्ने ऊर्जा चाहिँ अब दाइहरूकै किताब होइन, एउटा चाहिँ पहिला उलारदेखि लिएर लु अझ होइन, यो किताब योभन्दा अगाडि मैले दाइको अतिरिक्त उपन्यास पनि पढाएको छु होइन। अब लाइक यो दाइहरूबाटै इन्सपिरेसन हो, किनभने नेपाली साहित्य अब भनौँ न, पहिला अब बिपी कोइरालाको किताबबाट सुरु गरे पनि होइन, अलिकति एउटा किशोर समयमा आउँदाखेरि चाहिँ नयन राज पाण्डे भनेर चाहिँ भयङ्कर एउटा नाम जानिराख्या, चिनिराख्या होइन। मलाई चाहिँ कस्तो हुन्थ्यो भने कोही लेखक पढेर ऊ मन पऱ्यो भने चाहिँ भेटौँ भेटौँ लागिहाल्ने होइन, फोटो खिचौँ, फोटो खिच्ने प्रचलन त्यति बेला अलिक थिएन, अटोग्राफ लिउँ, बुकमा साइन गर्न पाए हुन्थ्यो, अथवा चाहिँ अटोग्राफै लिन पाए हुन्थ्यो। म देखिस् मैले नयन राज पाण्डेलाई भेटाएको छु होइन, देखिस् मैले फलान राइटरलाई भेटाएको छु, एउटा मलाई हुन्थ्यो कि। अनि नयन दाईलाई पनि भेट्दाखेरि चाहिँ भने पढ्दाखेरि त्यो किसिमको एउटा आउँथ्यो, नयनराज पाण्डे भन्ने लेखक को होला, कस्तो होला, फेरि म त बच्चैदेखि त्यो बच्चै पनि नभनौँ, धेरै बच्चा पनि दाइले फेरि बुढो बनाएको होला होइन। कस्तो भने एउटा उमेर, जस्तो टेलिफिल्महरू, टेलिसिरियलहरू, नेपाली सिनेमाहरू बुझ्ने उमेर भएपछि
कथा पटकथा संवाद नयनराज पाण्डे भनेर आउँथे क्या तल अनि धेरैमा देख्थेँ म त्यस्तो अनि को रहेछ नयनराज पाण्डे भन्ने कथा पटकथा भनेको के हो पनि थाहा थिएन क्या मलाई तर त्यो चाहिँ नाम म पढ्थेँ कि त्यो बेलादेखि चाहिँ नयन दाईलाई मैले चिन्दै आएको होइन अनि त्यो एउटा इन्सपिरेसन नयन दाईहरूको इन्सपिरेसनले नै अगाडि पढ्न सिकियो त्यो पठनप्रति रुचि हाम्रो पनि त्यसरी बढेको एउटा एउटा पुस्ताले अर्को पुस्तालाई अथवा चाहिँ एउटा लेखकले केही पाठकहरूलाई चाहिँ पढ्ने रुचि बनाइदिन्छ त्यो सबै लेखकको आफ्नो योगदान हुन्छ जस्तो मलाई एउटा क्युरियोसिटी के दाईलाई सोध्नु मन लागेको जस्तो मलाई चाहिँ नयनराज पाण्डे त्यति बेला क्या कृष्ण धराभाषी नाम सुने मैले एकदम नाम सुनेको लेखक नारायण वाग्ली होइन अझ ध्रुवचन्द्र गौतम धेरै नाम सुने लेखकहरू यी लेखकहरू भेट्न पाए कस्तो हुन्थ्यो के हुन्थ्यो जस्तो मलाई एउटा क्युरियोसिटी भइरहेको थियो नयन दाईलाई पनि अब मेरो उमेर भर्खर भर्खर लेख्दाखेरि होइन आफ्नो लेख्न सिक्दाखेरि अथवा पढ्दाखेरि कति लेखकहरू पढ्नुभयो होला त्यति बेला फलानु लेखकको चाहिँ साह्रै मनपर्थ्यो मलाई यो लेखकलाई मैले किन भेट्न पाए हुन्थ्यो बोल्न पाए हुन्थ्यो लेखनका बारेमा केही कुरा गर्न पाए हुन्थ्यो सिक्न पाए हुन्थ्यो होइन जस्तो नयन दाईले विभिन्न मिडियाहरूमा इन्टरभ्यू दिँदाखेरि लेखनका टिप्सहरू भनेर दिइराख्नुहुन्छ होइन त्यसरी टिप्सहरू लिन पाए हुन्थ्यो भने त्यस्तो लेखकहरू को हुनुहुन्थ्यो नयन दाईको पालामा ठ्याक्कै भर्खर लेख्न सुरु गर्ने बेला एकदमै हो कस्तो हुन्थ्यो भने जस्तै मैले एउटा रोचक कुराबाट सुरु गर्छु म यो अबको यो महिना भनौँ यो वर्ष यो मङ्सिर महिना आउने मङ्सिर महिना मैले मेरो कथा कविता छापिएको रूपरेखामा मेरो पहिलो कविता छापिएको 40 वर्ष भयो भनौँ न है 40 वर्ष हुँदैछ पुरा हुँदैछ भनेपछि कहिलेकाहीँ के लाग्छ भने धेरै लामो कालखण्ड भएछ बुढो पो भइसकेको छु भन्ने लाग्छ तर फेरि एउटा मेरो मलाई यो म आफ्नो विशेषता भन्छु कि विशेषता के छ भने मलाई फ्रेन्डसिप चाहिँ तपाईँहरू जस्तो मान्छेसित गर्न मन लाग्छ कि होइन अनि त्यसले चाहिँ एउटा एक किसिमको के हुन्छ भने अपडेट पनि भइरहन्छ तपाईँहरूको पुस्तासित म चाहिँ जोडिरहन्छु अनि मलाई आफू चाहिँ अहिले पनि होइन लेखनमा सक्रिय हुनुपर्छ भन्ने लाग्छ अब तपाईँको जवाफमा आउँछु मलाई 15-16 वर्षको उमेरदेखि मैले लेख्न थालेँ होइन स्कुलले जीवनदेखि छापिन थालेको यस जस्ट एसएलसी सिद्धिएपछि मेरो रचना काठमाडौँबाट निस्कने रूपरेखा भनेको राष्ट्रिय स्तरको पत्रिका थियो त्यतिखेर रूपरेखामा छापियो भनेपछि इस्टाब्लिस भएको चर्चा भइहाल्थ्यो कि होइन त्यो लामो कविता थिएन एउटा मैले लामो कविता लेखेको थिएँ अनि मैले त्यो ईश्वर वल्लभलाई देखाएँ कि त्यो संजोग परेको थियो म जुन प्रेसमा गएको थिएँ त्यहाँ ईश्वर वल्लभ आइरहनु भएको थियो अनि त्यहाँको सम्पादकले ल यो भाइको कविता हेरिदिनुहोस् त भने उसले ख्याल ख्यालमै अब छाप्ने छैन हेरिदिनुहोस् त्यही पनि भनेर भनेपछि ईश्वरले हेर्नुभयो मेरो 2-3 पेजको कवितालाई मैले हेर्दै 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 गर्दै काट्दै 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 गरेर लगभग मुक्तको आकारमा बनाइदिनु भयो अनि त्यो चाहिँ राम्रै भएको थियो त्यो छापियो छापिएपछि एउटा गर्वबोध भयो अनि त्यतिखेर मलाई के थियो भने वास्तवमा कथातिर लेखनमा बढी इन्ट्रेस्ट थियो मलाई म सानैदेखि सिनेमा बढी हेर्ने स्कुलमा पनि स्कुलबाट भागी भागी सिनेमा हेर्ने अनि सिनेमाको हेरिसकेपछि त्यो कथा साथीभाइलाई कथा सुनाउने त्यो रहर थियो अनि कथाप्रति एक किसिमको आख्यानप्रति कथा बनाउने होइन स्कुलबाट भागेपछि त घरमा आएपछि फेरि स्टोरी बनाउनु पऱ्यो अनि त्यो स्टोरी बनाउने त्यो कला चाहिँ बिस्तारै बिस्तारै त्यो प्रति बढी ऊ थियो अनि त्यो क्रममा चाहिँ धेरै लेखकहरू जस्तै को छन् भन्ने कुरा चाहिँ भन्ने मलाई लाग्थ्यो क्या त्यतिखेर होइन खोजेँ अनि त्यतिखेर मलाई 2-4 लेखकहरू चाहिँ सङ्गत भयो कि भर्खर लेख्न थाल्दाखेरि नै नेपालगञ्जमा श्यामल जस्ता लेखकहरू होइन उहाँहरूसित सङ्गत भयो कि सङ्गत भएपछि उहाँ काठमाडौँ फेरि मामा घरमा यसो एसएलसी पछि आउँदाखेरि ती त्यो के अरे विमल दिवाहरूको किताब पसलहरूमा जहाँ गएँ त्यहाँ लेखकहरू भेट भए होइन भेट भएपछि मलाई एउटा के भयो भने मैले त्यो आफ्नो उमेर अनुसारको रुचि विकसित गर्न पाइनँ कि एकैचोटि प्रौढ भएँ कि म खतरा यो पढ्नुपर्छ यो पढ्नु हुँदैन भनेर त्यो एउटा एक किसिम दिमागमा बसाइदिनु भयो होइन अनि त्यसपछि मलाई चाहिँ कथापृथ्वीमा मलाई ध्रुवचन्द्र गौतम होइन अनुप राजाकी अनि शैलेन साकार हुनुहुन्थ्यो त्यति कवितामा पनि अनि त्यो त्यस ती लेखकहरू चाहिँ दौलत विक्रम विष्ट होइन यिनीहरूसित भेट्ने चाहिँ एकदमै थियो कि किनभनेको कथा पढिया थियो कोर्समा पढिया थियो अनि साहित्यमा लाग्न थालेदेखि पनि पढिएको अनि त्यसपछि तर संजोगले के भयो भने पछि म एउटा त्यो आफू जुन पत्रिकामा छापिएको थिएँ पछि त्यही पत्रिकाको म सम्पादक हुन पुगेँ रूपरेखामा सम्पादक हुनु भएपछि मैले एउटा इन्टरभ्यूको कलम सुरु गरेँ मैले संवाद भनेर लामो लामो इन्टरभ्यू लिने त्यतिखेर अनि त्यसपछि मैले त्यो बहाना पनि भयो मलाई ती लेखकहरू आफूले रुचाएका लेखकहरूलाई भेटेपछि मैले ध्रुवचन्द्रसित भेटेँ एउटा लामो अब 40 पेजको इन्टरभ्यू ल्याएको थिएँ मनु राजाकीसित इन्टरभ्यू लिएँ होइन अनि दौलत विक्रम विष्टसित चाहिँ उहाँ चाहिँ नेपालगञ्जमा उहाँ चाहिँ जिल्ला शिक्षा अधिकारी भएर आउनुभएको थियो त्यसपछि उहाँसित अलिअलि
संगत पनि भयो मेरो बुवा पनि स्कुलको हेडमास्टर भएको हुनाले कहिलेकाहीँ मेरो घरमा पनि उहाँ आउनुहुन्थ्यो जिल्ला हेडमास्टर र जिल्ला शिक्षा अधिकारीको त सम्बन्ध हुन्छ नि अनि त्यो एउटा त्यो गर्वबोध चाहिँ भयो र भेट भयो मैले जुन जुन साहित्यकारलाई आफ्नो आदर्श मानेको थिएँ तीसित भेट भयो र तीबाट केही न केही ऊर्जा चाहिँ मैले लिएँ र पछिल्लो समयमा तपाईँहरूबाट ऊर्जा लिएर धेरैजना लेखकहरू सुन्छु कि त्यो न्यू रोडको चाहिँ चिया पसल त्यो पिपल बोटमा चाहिँ भेट हुने एउटा अहिले पनि सायद त्यो होला होइन ट्रेन्ड अनि त्यहीँ भेट हुन्थ्यो होला त अनि पक्कै पनि उहाँहरूसँग कि पत्रिकामै भेट हुन्थ्यो कि न्यू रोडमै त्यो एउटा करन्टमा चाहिँ ठाउँको नाम बिर्सेँ ठ्याक्कै त्यो रञ्जनादेखि भित्रपट्टि आउनु पऱ्यो त्यहाँ चाहिँ हजुर चाहिँ हाम्रो विमल नेवाको किताब पसल थियो साहित्य घर भन्ने त्यहाँ भेट हुन्थ्यो र न्यू रोडमा पिपलबाट पनि जमघट हुने साँझतिर चाहिँ हुन्थ्यो अनि त्यो जिज्ञासावस म पनि पुग्थेँ भर्खर भर्खर काठमाडौँ आएको बेलामा चाहिँ अनि धेरै लेखकहरू छ त्यो कृष्णभक्त श्रेष्ठहरू उपेन्द्र श्रेष्ठ जस्ता कविहरू एकदम त्यो बेलाका घाघडानहरू प्रायः सबै त्यहाँ आउनुहुन्थ्यो र त्यो भेट्न पाइन्थ्यो त्यो चाहिँ आफ्नो होइन अनि न्यू रोड चाहिँ कस्तो भने त्यहाँ चाहिँ अरूको कुरा काट्ने उडाउने मजा गर्ने भर्खरसँगै बसिहाल्छ लेखक एकदम त राम्रो छ यता उता भन्यो त्यो गएपछि फेरि उडायो अनि त्यो किन यस्तो गरे होला भन्ने पनि लाग्थ्यो तर अहिले चाहिँ मलाई त्यो ठिक हो जस्तो लाग्न थाल्यो कि मान्छेले आफूभित्रको कुण्ठा पीडा सबै पोखेर भडास निकाल्यो अनि घर जाँदाखेरि साझा अनि हल्का भएर आनन्दले घर पुग्थ्यो निधाउँथ्यो मलाई त्यो मिस हुन्छ कि त्यो पिरियडमा नभएकोमा अब खुसी मान्नुपर्ने कुराहरू पनि होला नि होइन तर यो कारणले चाहिँ यी लेखकहरू जस्तो कतिपय लेखकहरू भूमि सर्जन इभन होइन त्यो बेला धस गोतामे ध्रुवचन्द्रसँग त अब भेट भयो भइ नै उहाँसँग होइन कतिपय जो अहिले हुनुहुन्न अथवा मैले भेट्न पाइनँ देख्नै पाइनँ त्यो आधारमा चाहिँ म अनलकी छु जस्तो लाग्छ कि उहाँहरूसँग न्यू रोडको त्यो कर्नरमा अथवा कतै भेटेको भए कति कुरा सिक्थ्यो होला जस्तो लाग्छ हुन त अहिले पनि लेखक कतिपय लेखकहरूसँग चाहिँ भेट हुन्छ र सिक्न पनि पाइरहेको छु होइन त्यो मानेमा नयन दाई अब मोहन दाले अगाडि हुनुहुन्छ लकी हुनुहुन्छ अनि मलाई अर्को कुरो कि जस्तो नयन दाई एउटा मलाई त बिचमा हुनु जस्तो लाग्छ कि कसरी बिचमा भने माथिल्लो पुस्तासँग पनि सङ्गत र एउटा चाहिँ राम्रै एउटा छ होइन उहाँहरूको चाहिँ प्रभाव पनि ओसारिरहनुहुन्छ होला उहाँहरूको सदिच्छा उहाँहरूको चाहिँ नि अब भनौँ न एउटा सङ्गतले धेरै कुराहरू सिक्न पाउनु भएको छ होला र हामीसँग पनि एकदम टचमा हुनुहुन्छ नजिक हुनुहुन्छ अब अघि त भन्नुभयो हामीबाट सिक्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन त्यो दुइटा पुस्ता बिचको डिफरेन्स चाहिँ होइन कस्तो खालको पाउनु भएको छ यो हाम्रो पुस्ता होइन अथवा मभन्दा अलिक कम जुनियर होइन अथवा चाहिँ माथिल्लो दुइटा पुस्ता बिचको चाहिँ के सिमिलारिटी छ अथवा के फरक छ के पाउनु भएको छ कि यो पुस्तासँग यो स्ट्रङ पक्ष छ यो पुस्तासँग चाहिँ यो विक पक्ष छ भन्ने कुरा गर्दाखेरि चाहिँ एकदमै मजाको कुरा हो यो वास्तवमा म काठमाडौँ आएपछि मलाई लाग्छ म 21-22 वर्षको हुँदाखेरि मेरो एउटा 21 वर्षको हुँदाखेरि मेरो नाङ्गो मान्छेको डायरी भन्ने किताब प्रकाशित भएको पहिलो उपन्यास हो त्यो उपन्यासको विमोचन सिद्धिचरण श्रेष्ठले गर्नुभएको विमोचनमा बोल्ने वक्ताहरू मदनमणि दीक्षित होइन अनि कृष्णचन्द्र सिंह प्रधान थिए तर समालोचक होइन होइन अनि अरू पनि वक्ता हुनुभयो त्यो त्यसमा भूमिका ध्रुवचन्द्र गौतमले लेख्नु भएको होइन पातलो त्यो उपन्यास हो कि 6-7 हजार वर्डको एउटा उपन्यासिका भन्थे होइन त्यो लामो कथा जस्तो तर त्यसको त्यो आन्तरिक बनोट चाहिँ उपन्यास टाइपको थियो कि च्याप्टरहरू सानसानो भए पनि 27-28-50-52 च्याप्टर थियो त्यसमा होइन त्यो उपन्यास अनि त्यो त्यतिखेर मेरो मदनमणि दीक्षितसित चाहिँ 2-4 चोटि त्यो हामी सन्ध्याकालीन बसाई भन्थ्यौँ नि मदनमणि दीक्षितसित पनि भएको छ कि मेरै डेरामा आएर बसेर पनि उहाँले चाहिँ यसो साँझको बसाई ड्रिङ्क्स ड्रिङ्क्स गर्ने त्यो त्यो त्यस्तो त्यो सङ्गत पनि थियो होइन थियो पछि के हुन थाल्यो पछि मेरो बिस्तारै त्यो जब 50-52-55 पछि चाहिँ बिस्तारै मेरो सङ्गत चाहिँ उहाँहरूसित कम हुँदै गयो अनि त्यो नयाँ पुस्तासित अलि जोडिँदैन त्यसको एउटा आफै हुँदो रहेछ कि त्यो के हुँदो रहेछ भने जस्तै मलाई के फिल हुन थाल्यो भने उहाँहरू चाहिँ आफ्नो समयको कुरा मात्रै कुरा गरिरहनु भएको छ अहिलेको समयलाई त्यति समातिरहनु भएको छ कि छैन मैले त्यहीँ अल्झिरहेँ भने मेरो सोच पनि त्यसरी नै भएर जान्छ मैले नयाँ पुस्तासित कनेक्ट हुन सकिनँ भने चाहिँ मेरो लेखनमा पनि त्यो एकदम त्यो ढुलमुले कमजोर लेखन हुन्छ भन्ने लाग्न थाल्यो कतिपय भनौँ न त्यो पुस्ताका कतिपय मान्छे अहिले थोरै लेख्नुहुन्छ होइन अनि कतिपयसित चाहिँ नयाँ टेक्नोलोजी नयाँ परिस्थिति को बारेमा त्यति अपडेट नभएको स्थितिले गर्दाखेरि हामी त झन् म त त्यतिखेर युवा थिएँ मलाई त झन् अपडेट हुनुपर्ने अनि होइन मैले त समकालीनसित सहयोग मित्रता गर्नुपर्छ अझै नजिक हुनुपर्छ भनेपछि त्यसपछि म अनि आफ्नो पुस्तासित भएँ
पछि त आफ्नो पुस्ताभन्दा पनि जुनियर तपाईँहरूसित सङ्गत हुन थाल्यो कि तपाईँ बुद्धिसागर अमरजीहरूसित त्यो सङ्गत हुन थाल्यो यो चाहिँ भइरहनु पर्छ कि जस्तो लाग्छ कि मलाई अपडेट हुनै पर्छ कि हामीले एउटै पुस्ताकसँग उहाँहरूकै कुरा मात्रै सुनेर उहाँहरूको फेरि एउटा कति पूर्वाग्रह हुन्छ कतिपय चिजहरूमा अगाडि बढ्नै नसक्ने नखोज्ने टाइपको पनि हुन्छ जस्तो लाग्छ त्यो कमजोरी त मान्छे आफ्नो समयमा ठुलो योगदान गरिसक्यो सबैले मान्छेले सधैँ एकनासले साहित्यको सेवा गरिरहनु पर्छ भन्ने पनि छैन नि कुनैको ऋण साहित्यको ऋण खाएर त कोही पनि बसेको छैन अब होइन मेरो कुरा त धेरै भयो अब तपाईँको कुरा भन्छ तपाईँ चाहिँ अब अहिलेको एकदम सेलिब्रिटी होइन तपाईँलाई नचिन्ने भनौँ न एउटा सिनेमाको स्टार जस्तो तपाईँको आफ्नो इमेज बनेको छ तपाईँले सबैले रुचाउँछन् पनि अनि व्यक्तिगत रूपमा पनि साह्रै विनम्र हुनुहुन्छ सबैसित हम्बल हुनुहुन्छ अनि यो साहित्यप्रति तपाईँ यो कसरी म छक्क पर्छु कि तपाईँको पर्सनालिटी देखेर तपाईँलाई यो साहित्य लिट्रेचर किताबप्रति यो रुचि चाहिँ कुन बेलादेखि जागृत भयो तपाईँलाई होइन रुचि त दाइ एकदम सानैदेखि नै थियो होइन कविता लेख्ने त्यही अब कस्तो कविता लेख्ने भन्दा आजको हामी कोपिला भोलि फुल हुनेछ टाइपकै कविता त्यो टाइपकै कविता लेख्थेँ मेरो घरमा पढ्ने अलिकति माहौल थियो मम्मीहरू रामायण पढ्ने होइन अब उता मेरो मामा घरमा चाहिँ खोटाङमा यत्रो महाभारत थियो भन्नुहुन्छ होइन त्यो पछि दुब्लाउँदै यहाँसम्म गयो भन्नुहुन्छ त्यो मम्मीहरूको त्यो एउटा गुण पनि ओसारेँ होला मैले अनि त्यो त्यस पछाडि त्यो 46 सालको आन्दोलन हुँदाखेरि त्यति बेलाका कम्युनिस्टहरू चाहिँ हाम्रो घरमा त्यो रातो किताब हुन्छ नि जुन लुकाउन आउँथे अनि त्यहाँबाट मैले कति त्यो भनौँ न अब त्यति बेला चाहिँ दीपक थापा नाम प्रदीप नेपालको त्यो किताबहरू अनि त्यस पछाडि मदनाथ प्रसिद्धको मानव महाकाव्यदेखि लिएर होइन सर्टेन त अब त्यो अरू देवासुर सङ्ग्रामहरू यी किताबहरू मैले त्यो सकि नसकि बुझ्ने कोसिस गरेर पढेँ होइन चोर एउटा किशोर उपन्यास थियो होइन मदनाथ प्रसिद्धकै सायद ती किताबहरूले एकदम रुचि जगाइदियो र त्यो सङ्गत पनि एउटा हुँदो रहेछ अनि त्यस पछाडि रेडियो नेपाल सँग मेरो अलिकति निकट म भएँ शुक्रबार कविता वाचन हुन्थ्यो त्यहाँ रेडियो नेपालमा अनि त्यो कविता लगेर बुझाउनु पर्थ्यो गेटमा हामी कतिजना कुरिरहेको हुन्थ्यो सिंहद्वारा भित्रको गेटमा अनि लिमिटेड मान्छेहरू चाहिँ पास हुन्थे कि त्यो पास हुने मध्ये म प्रायः सधैँ पढ्थेँ कविताले राम्रै लेख्दो रहेछ जस्तो लाग्थ्यो त्यति बेला सबैले कवितैबाट सुरु गर्छन् साहित्यमा प्रवेश गर्दाखेरि जस्तो लाग्छ अनि त्यहाँबाट कविता सुरु भयो त्यस पछाडि नाटक हुन्थ्यो हातेमालो हुन्थ्यो होइन हातेमालोमा चाहिँ नाटक हुन्थ्यो त्यो नाटकमा पनि म ठिकठाकै अभिनय गर्ने भएँ र चाहिँ त्यहाँ छिरेँ शनिबार दिउँसो नाटक बस्थ्यो 2 बजे रेडियो नेपालमा त्यहाँ म छिरेँ त्यसै गरी उता अर्को भनेको चाहिँ नेपाल टेलिभिजनतिर पनि जान थालेँ किशोर पाडी दाईले चाहिँ कथा भन्नुहुन्थ्यो बच्चाहरूलाई 12 बजे दिउँसो शनिबार त्यहाँभित्र छिरेर कथा सुन्न थालेँ यसरी कथा कविताप्रति रुचिहरू बिस्तारै बढ्दै गएपछि किताबहरू पनि त्यही अनुसारले अब जस्तो विश्वेश्वर प्रसाद कोइरालाको त्यति बेला होइन सुन्थेँ कविता किताबहरू चाहिँ जोशी चस्माबाट सुरु गर्यो पढ्नलाई त्यसै बिस्तारै बढ्दै गयो त्यो भूपी सिर्जनको अब घुम्ने मेचमाथि त सबैको घर घरमा हुने किताब भइहाल्यो होइन यी पढेरै होला जस्तो लाग्छ कि मलाई चाहिँ अनि त्यो दाई दिदीहरूले पढ्ने चाहिँ त्यो त्यति बेला इङ्ग्लिसको गाइडहरूको चाहिँ उल्था हुन्थ्यो कि उल्था पढेर एक्जाम दिनुहुन्थ्यो आइएको उहाँहरू त्यो किताब पनि अगाडि नै म 4-5 क्लासमा पढेर भ्याइसकेको हुन्थेँ यो पठनको रुचिले नै होला सायद लेख्ने अलिक कविता लेख्ने कोर्ने त्यो बानी बिस्तारै डेभलप हुँदै हुँदै गएर चाहिँ मैले एसएलजी दिने बित्तिकै एउटा उपन्यास लेख्छु भनेर कसिया थिएँ बिपी कोरियालाबाट धेरै प्रभावित भएर लेख्दा लेख्दै बिचमा पुगेर छोडिदिएँ होइन त्यो के भएछ भने त्यो हिटलर र यहुदीको त्यो अगाडि त्यो सिपमा यात्रा गरेको पोर्सन जस्तै मिल्दिन भएछ क्या अनि त्यो प्रभावले त्यसरी त्यो हुँदो रहेछ क्या त्यहीबाट दाइ त्यसरी नै बिस्तारै भयो अनि साइन्सतिर गयो पछि साइन्सतिर गयो भने त्यो भित्रको त कहिले पनि उकुस मुकुस त कहिले जाँदैन साइन्सले त्यसलाई चाहिँ व्यवस्थापन गरेन राम्रोसँग अनि त्यसलाई चाहिँ यतापट्टि पछि डिग्री गरिसकेँ मास्टर सकेपछि त्यो छोटा छोटा लेखेका कथाहरूलाई मैले इन्भाइरोमेन्टल साइन्समा साइन्स छोडिनँ मैले त्यो एउटा बाबामाको सपना एउटा साइन्सबाट डक्टरै बनोस् इन्जिनियर बनोस् भन्ने थियो त्यो चाहिँ पुरा गर्न सकिनँ तर साइन्सको एउटा चाहिँ उच्चतम एउटा डिग्री जहाँसम्म हुन्थ्यो त्यो चाहिँ मैले गरेर आफूले लेखिरहेँ बिचबिचमा कथाहरू पनि लेख्ने कामलाई चाहिँ निरन्तरता दिइराखेँ र पछि आफैले एउटा पुस्तक प्रकाशित गरेँ कथाकी पात्र भन्ने त्यहाँबाट सुरु हुँदाखेरि तपाईँको पहिलो किताब पनि त्यो हो र तपाईँसित मलाई चिन्जान पनि मलाई त्यही किताबमा किताब मार्फत पनि भएको हो हजुर म प्रभावित भएको तपाईँसित कुराकानी पनि भएको थियो त्यो एकदमै अनि म अहिले तपाईँकै कुरा गरौँ एकछिन होइन मेरो साहित्यिक जमात म मेरो जमातमा साथीभाइहरू छन् यताउता होइन अनि कहिलेकाहीँ के हुन्छ भने त्यो कुरा तपाईँसम्म पनि आइपुगेको छ होला होइन हजुर सुबिन भट्टराई भनेको साहित्य क्षेत्रको मान्छे होइन उसको लेखन साहित्यिक होइन भनेर एउटा किताकाट गर्ने प्रवृत्ति छ म चाहिँ त्यसको प्लिड गर्छु फेरि तपाईँलाई म जहिले पनि एप्रिसिएट गर्छु र जहिले पनि तपाईँको विमोचन हुँदा म जहिले पनि आएको छु होइन एकदम मलाई एप्रिसिएट गर्छु त्यो किनभने त्यसको मेरो पछाडि त्यसको कारणहरू छन् होइन
कुनै पनि लेखन समाजसित काटिएको हुन्छ भन्ने म विश्वासै गर्दिनँ होइन अनि तर तपाईँलाई त्यसरी किता काट गरिदिँदाखेरि यो साहित्य क्षेत्रको होइन यो उसले लेखेको यो साहित्य होइन भनेपछि यो किन भनिरहेको जस्तो लाग्छ भनौँ न के हो साहित्य र तपाईँको लेखन र साहित्य कि एकदमै दूरदराजको सम्बन्धै नभएको कुरा हो र डेफिनेटली यो त म आफै पनि मान्दिनँ म लेखक होइन अथवा मैले लेखेको भएन भने होइन खोट त हरेक लेखकमा हरेक अर्कोले निकाल्छ किनभने त्यो यो चाहिँ यस्तो हुनु पर्थ्यो भन्ने अहिले पनि आइरहेको छ जहिले पनि आउँछ त्यो कुरा होइन इभन हामी क्लासिक लिटरेचर पढ्दाखेरि यो किन यस्तो भयो किन मोटो भयो किन बढी क्लासिक भयो किन चाहिँ क्लिष्ट भयो यसलाई अलिक सरलीकरण गर्नुपर्थ्यो माधवीलाई सरलीकरण गर्न पाए हुन्थ्यो भनेर अहिले पनि तर्क वितर्कहरू भइरहेको हुन्छ नि यो डेफिनेटली हरेक लिटरेचरमा आइरहन्छ अब मेरो जहाँसम्म मेरो कुरा छ अब यो कस्तो भने होला अब एउटा लोकप्रियताले पनि होला एकदम रिच एउटा बढी भयो भन्ने हिसाबले पनि होला अर्को दोस्रो भनेको चाहिँ मैले समर लभदेखि चाहिँ समर लभ साया र मञ्चन तिनवटा किताबमा ब्याक टु ब्याक लभ स्टोरी दिने कोसिस गरेँ अब प्रेमलाई चाहिँ हेर्ने दृष्टिकोण पनि हुनसक्छ त्यो एउटा होइन प्रेम पनि अब एउटा युवा पुस्ताको प्रेमलाई उनीहरूकै भाषामा उनीहरूकै शैलीमा त्यही अनुसारले चाहिँ ढालेर तिनवटा किताब तयार भयो त्यो तिनवटा किताब मेन त समर लभ भनौँ न समर लभ सायाको एउटा जुन सफलता एउटा उचाइ एउटा हासिल गर्यो त्यसैलाई मात्रै हेरेर चाहिँ जजमेन्ट भयो क्या अगाडि कथा कि पात्र आइसकेको थियो त्यसले एउटा क्रिटिकल्ली एउटा मासमा चाहिँ त्यो हिसाबमा कमर्सियली त्यो एउटा सक्सेसफुल किताब त होइन होइन तर त्यति बेलाका क्रिटिक्स वर्गले चाहिँ एकदम राम्रो सराएको किताब हो त्यो त्यो किताब मलाई थाहा छ होइन दाइले सबै थाहा दाइको घरसम्म पुगेर किताब दिनमा पुगेको थिएँ झोलामा पुगेर होइन दाइले पढेर त्यसको प्रशंसा पनि गर्नुभएको थियो ठाउँ ठाउँमा त्यो समर लभ पछि चाहिँ अलिकति भनौँ न त्यो मान्छेहरू कतिपय एउटा लिमिटेड मान्छेहरू टेढिए है त्यो सायद सफलताले त्यसको होला अथवा अर्को हुनसक्छ उहाँहरूको टेस्ट नमिल्दा पनि हुनसक्छ तर टेस्ट नमिल्दैमा लेखकै होइन त्यो कृति नै होइन भन्नु चाहिँ मलाई पनि आफैलाई दुःख लाग्छ तर म अब यी चिजहरूको चाहिँ वास्ता खासै किन गर्दिनँ भन्दाखेरि अब एउटा कुवा जस्तै कुवाभित्रको मान्छेले भनेर त भन्दा पनि एउटा विशाल सागर त छ नि आफूसँग भने जस्तो त्यो एउटा फिलिङ आउँछ र म आजकल चाहिँ यी कुराहरूलाई इग्नोर गर्छु र जतिवटा किताब लेखेँ भने जस्तो लेखेँ भने त्यो उहाँहरूलाई को दृष्टिकोण चाहिँ समरलभ्य दृष्टिकोण नै सधैँभरि कायम रहनेछ भन्नेमा पनि विश्वस्त छ कतिपयहरूसँग चाहिँ अनि मलाई के लाग्छ भने हामी साहित्यकार भनेको एकदमै ईर्ष्यालु प्राणी चाहिँ हो है अरूका अरूको सफलतासित पक्कै पनि ईर्ष्या गर्छ तपाईँको स्वभाव हुँदाखेरि मैले मुखले बोले पनि भित्रभित्र कता कता मलाई पनि ईर्ष्या भइरहेको हुन्छ मानवीय स्वभाव पनि मेरो पनि यस्तो भइदिए हुन्थ्यो भने सबैको कामना हुन्छ होइन मैले के देखाएको छु भने मेरा समकालीनहरूको समस्या मैले के देखाएको छु भने उनीहरूले को साहित्यको पठनको सुरुवात युधिर थापाहरू प्रकाश कोविदहरूबाट भएको छ लामो समयसम्म उनीहरूले त्यसका पात्रदेखि घटनाक्रमदेखि लाइन लाइन कण्ठ गरेर बसेका छन् अहिले पनि कतिपय साथीहरूले युधिर थापाकोमा यस्तो थियो उसकोमा यस्तो थियो भनेर भनिरहेको छ सिरानमा युधिर थापा राख्ने अनि बहस गर्दाखेरि बिपीको साहित्यको या अरूको गर्ने त्यो एउटा आडम्बर पनि थियो होइन हाम्रो त्यो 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 फिक्सन तपाईँले जुन किसिमको कुराहरू उठान गरिरहनु भएको छ त्यसलाई एप्रिसिएट गर्ने एउटा समस्या पनि हो हाम्रो किनभने त्यो तपाईँले जे लेख्नु भएको छ त्यो बेस प्रेम छ होइन त्यसले गर्दा अलिक लोकप्रिय पनि हुन्छ त्यसले लोकप्रियता हुन्छ अनि त्यो लोकप्रियता अरूकोलाई पच्दैन सायद त्यो पनि हुन्छ जस्तो लाग्छ अनि अर्को कुरा के छ भने साहित्यमा धेरै जस्तो मैले उपन्यास लेखेँ भने पनि कतै न कतै त्यसको बीजमा प्रेम नै छ होइन प्रेम नै छ होइन प्रेम नै छ भने आफूले लेखेको प्रेम प्रेम अरूले लेखेको प्रेम चाहिँ गलत भन्ने चाहिँ त्यो मानसिकता पनि हो ठिक होइन जस्तो लाग्छ तर अब यो समयले यस्ता कुराहरूलाई फिल्टर गर्दै लैजान्छन् भन्ने चाहिँ लाग्छ मलाई चाहिँ पछिल्लो जियरामा त दाइको शब्द एकदमै बढी आञ्चलिक भाषा कति बुझ्ने गाह्रो हुने गरी आञ्चलिक भाषा होइन त्यो राम्रो पनि हो फेरि मलाई त्यो मनपर्छ त्यो त्यसबाट प्रभावित म इजुरिया लेख्ने बेलामा त्यो लेख्दा लेख्दै बिचमा चाहिँ त्यो जियरा मेरो हातमा पऱ्यो र मैले त्यो पढेँ कि अनि कति धेरै प्रयोग गर्नुभएको छ भने मैले पनि धेरै प्रयोग गर्ने कोसिस गरेँ कि तर त्यो पछि सम्पादनको क्रममा चाहिँ बुझिल हुन्छ पाठकहरूलाई भनेर मैले चाहिँ अब त्यो अलिक एडिट गरेर कति फाले पनि अझ स्टिल अझै पनि पाठकहरूलाई चाहिँ त्यो अगाडि अगाडि बुझिल भयो भनेर उहाँहरूले भन्नुहुन्छ यो मैले मिनिङ दिएको छ लास्टमा तै पनि भन्नुहुन्छ अब धेरै त्यो उसमा भएर होला होइन दाइलाई त्यो होमवर्क गर्नुपर्छ कि एकदम स्पोन्टेनियसली त्यो चाहिँ दिमागमा सबै छ आफ्नो स्मृतिमा सबै छ खर्र आउने चिज हो कि के हो त त्यो होइन खर्र कहाँ आउनु गजब सोच्नु भयो कि यो मधेसको लेख्न कतिको सहज हुन्छ ठ्याक्कै आउँछ कि भन्ने तर त्यस्तो होइन मलाई पनि गाह्रो हुन्छ कस्तो हुन्छ भने जस्तै मैले त आफ्नो 20-22 21-22 वर्षको उमेरसम्म मधेसमा एकदम त्यहीँ हुर्कियो त्यहीँ गऱ्यो त्यहीँ पढियो होइन
त्यो बेलाका साथी सङ्गतहरू छन्, त्यो मेरो अतीतमा बसिरहेको छ। तर मैले त वर्त अहिलेको मधेश लेख्नुपर्ने हुन्छ नि त, मधेसमा धेरै मेरो समयको त्यो मधेसभन्दा अहिलेको धेरै चेन्ज भइसक्यो नि, त्यस कारण अपडेट भइएन भने त कामै छैन। तपाईँहरूको आफू बसिरहेको टोलमा सुद्धा त अपडेट भइरहनुपर्छ भने मधेसकोमा मसित पुरै इन्फर्मेसन छ, लाइब्रेरी छ तिमीहरूको भनेर नहुने रहेछ क्या त्यो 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 चाहिँ, त्यस कारण अपडेट भइरहन्छु। र रोचक कुरा के म यो जोडिहाल्छु कि भने मधेसको कुरा मैले लेख्न थालेको काठमाडौँ आएपछि हो है। त्योभन्दा अगाडि चाहिँ मैले लेखेँ तिनवटा मेरो किताब, जस्तै नाङ्गो मान्छेको डायरी, विक्रमादित्य एउटा कथा सुन भन्ने मेरा दुईवटा उपन्यास छापिसकेका थिए, सानसानो मसिना उपन्यास, अनि केही कथाहरू पनि छापिसकेका थिए। तर ती सबै चाहिँ कि काठमाडौँको परिवेश, कि अलिकति साइकोलोजिकल थियो, कि प्रयोगमूलक त्यस्तो थियो। अनि काठमाडौँ जब पढ्न भनेर आएँ, अनि त्यो एक किसिमको होमसिक हुन्छ नि त्यो, अनि होमसिकमा घर मिस गरे जस्तै मैले नेपालञ्जललाई पनि मिस गर्न थालेँ। त्यसपछि त्यहाँका साथीहरू याद आउन थाले, त्यहाँको खानपान याद आउन थाल्यो, त्यहाँको संस्कृति याद आउन थाल्यो, होइन मेरो लेख्ने विषय त ती छुट्या रहेछ त भन्ने लाग्न थाल्यो। अनि ती अनि लेख्न थालेको त्यो एउटा आफूलाई पनि त्यो मूल्याङ्कन गर्दाखेरि त्यस्तो लागिरहन्छ। तपाईँले पनि त जस्तै तपाईँलाई अपडेट त एकदम भइरहनु पर्ने हुन्छ नि त, होइन। अनि अर्को कुरा चाहिँ जस्तै हाम्रो समयमा के थियो भने टेक्नोलोजीहरू होइन रिसर्च गर्नलाई चाहिँ मैले सुरुवात गर्दाखेरि त पछि त अब यो म पनि गुगल सोगलको जेनेरेसनमा आइपुगेको छु होइन, तर तपाईँहरू चाहिँ एकदम टेक्नोलोजीको नजिक लेखनमा यो टेक्नोलोजीहरूले त्यो त्यसको ज्ञानले तपाईँ हामी अहिले चाहिँ के छ भने एउटा गुगल इन्फर्मेसनको समयमा पनि छौँ होइन, धेरै कुरा चाहिँ हामीले गुगल गऱ्यौँ भने होइन युट्युबमा हेऱ्यौँ भने कुराहरू धेरै कुराहरू फेला पर्छ। म लेखनको बिचबिचको पिरियडमा आएपछि यो सब चिजहरू मैले पनि भोग्न थालेँ होइन। तपाईँ त लगभग आगमनसँगै तपाईँको लेखनको आगमनसँगै यी टेक्नोलोजीहरूलाई वरिपरि राखेर बसिरहनु भएको छ, त्यो टेक्नोलोजी फ्रेन्डली पनि हुनुहुन्छ तपाईँ होइन। अनि यो लेखनमा यस्ता कुराले, यी यस्ता इन्फर्मेसनहरूले, यस्ता ज्ञानहरूले, र तपाईँले जुन साइन्स पढ्नुभयो, विज्ञान पढ्नुभयो, त्यो ज्ञानले तपाईँको लेखनमा के प्रभाव पार्छ कि पार्दैन? डेफिनेटली लेखनमा प्रभाव पार्छ पनि, र मैले यसलाई उपयोगी पनि ठानेको छु। जस्तो कतिपय इन्फर्मेसनहरू चाहिरहेको हुन्छ, कहाँ अब लाइब्रेरीमा धाउने कि अथवा दाइहरूको पालामा पके पनि रिसर्च गर्दाखेरि लाइब्रेरी पुग्नुहुन्थ्यो होला होइन, कि इन्फर्मेसन चाहियो भने अहिले ट्याक्क युट्युब गऱ्यो अथवा गुगल गऱ्यो अथवा चाहिँ नि फोन गऱ्यो अथवा फोनबाटै भनौँ न हामीले चाहिँ कति इन्फर्मेसन लिएको छु। मैले त्यो समर लभ लेख्दाखेरि सम्झिन्छु, मैले जिन्दगीमा ओस्लो कहिले टेकेको छैन होइन, त्यहाँको बारेमा मलाई वर्णन गर्नु छ, त्यसलाई टेक्नोलोजी धेरै सघायो। अहिले पनि सानो चिस्सो कुराहरू, जस्तो कुनै तालको बारेमा इन्फर्मेसन चाहियो भने गुगल गर्दा आउँछ कतिपय अवस्थामा, कुनै शब्दको बारेमा ज्ञान भएन भने पनि त्यो बारेमा पनि थाहा हुन्छ होइन। यो चिजहरूलाई सकेसम्म चाहिँ युज गरिएको छ, गरेको छ, त्यसले फाइदा पनि गरेको छ होइन। अब साइन्सलाई पनि अब भनौँ न, साइन्स पढेपछि एउटा दिमाग चाहिँ अलिकति तपाईँको कस्तो भने क्रिएटिभ हुँदो रहेछ, हुन्छ जस्तो लाग्छ मलाई, त्यो त्यो दिमागलाई चाहिँ त्यसले चुस्त पनि बनाउँछ जस्तो लाग्छ मलाई। अब मेरो आफ्नो अनुभव हो यो है। जस्तो तपाईँले को लेखनमा प्रेमका कुराहरू आइरहेछन् होइन, लेख्नुहुन्छ, धेरैले पढ्छन्, अनि पाठकहरू अनि महिला पाठकहरू बाट अनि त्यो यो के प्रेमका प्रस्तावहरू तपाईँलाई आउँछन् कि आउँदैन? अनि अहिले पहिला चाहिँ आउँथे, पहिला म विवाहित हुनुभन्दा अगाडि चाहिँ धेरै आउँथ्यो त्यो चाहिँ, तर आजकल अब सायद मेरो चाहिँ एउटा सुखी परिवार देखेर होला, उहाँहरूले त्यहाँ हस्तक्षेप गर्ने अथवा त्यो किसिमकोबाट उहाँहरू टाढा सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन। मेरो मलाई मात्रै सोच्नुहुन्छ, जस्तो मेरो वाइफलाई अथवा मेरो छोरालाई पनि चिन्नुहुन्छ, अनि त्यही अनुसारले चाहिँ बाटामा हिँड्दाखेरि मैले मास्क लगाएर हिँडेँ भने पनि मेरो वाइफलाई धेरै मलाई चिनेको भन्दै आउनुहुन्छ होइन। त्यो एउटा उहाँहरूको रेस्पेक्ट चाहिँ छ जस्तो लाग्छ, त्यो प्रेम, तर एउटा भनौँ एक किसिमको चाहिँ त्यो व्यक्त गर्न नसकिने एउटा अनुराग चाहिँ हुन्छ जस्तो लाग्छ। होइन, पक्कै किन हुन्छ भने म आफ्नो कुरा पनि भन्छु। जस्तै मलाई कुनै बेला सिनेमा हेर्दा हेर्दै हजुर मैले चाहिँ एकजना नायिकालाई भेट्न हजुर घर छोडेर एसएससी पढ्दा पढ्दै हजुर भागेर बम्बईसम्म गएको भनेपछि पक्कै पनि गामगिरीको प्रसङ्ग हो, भागेरकै आफ्नै अनुभव छ त्यो भनेपछि एउटा सेलिब्रिटी भइसकेको अनि प्रेमकै विषयमा एकदम गहकिलो गहिरो फिलोसफीहरूले दिइरहेको मान्छेसित केही न केही आकर्षण हुन्छ भनेर लागेको लाएर अनि त्यसले कहिले काहीँ समस्या पनि निम्ति आउँछ, तर तपाईँले त्यो म्यानेज गरिरहनु भएको छ। अब विवाहित जीवन पछाडि चाहिँ त्योबाट डेफिनेटली एउटा दूरी चाहिँ राखियो, र प्लस अलिक भद्र रूपमा प्रस्तुत भयो, त्योभन्दा अलिक अराजक थिएँ होला होइन, त्योभन्दा अलिक अगाडि टाइपको त्यो एउटा उमेर अनुसारको कुरा पनि हुँदो रहेछ। कुन समयमा एउटा लेख्ने होइन, कति टाइम म्यानेज गर्ने, दिनमा कति शब्द लेख्ने होइन, अथवा चाहिँ अराजक भएर लेख्नुहुन्छ कि होइन, यो कहिले चाहिँ एकदम मुड चल्यो भने दिनभरि पनि लेखिदिने, मुड चलेन भने महिना दिन पनि कलमै बन्द गरिदिने टाइपको त्यो पो छ कि होइन, अथवा नयनराज पाण्डे
को लेखन प्रोसेस चाहिँ कस्तो हुन्छ, रिराइटिङमा कति समय खर्च गर्नुहुन्छ, कति पटकसम्म रिराइटिङ गर्नुभएको छ होइन, यो चाहिँ एकदमै बिहाइन्ड द क्यामेरा पनि मलाई एकदम लागेको कुरा हो। अनि यस्तो हुन्छ कि जस्तै मैले मेरो यो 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 रिराइटको भयो, सेल्फ एडिटिङदेखि लिएर यो प्रश्नको दुई चरण छ मेरो लेखनमा। हजुर, उलारसम्म आउँदाखेरि म एडिटिङमा त्यति सायद अभ्यस्त थिएन, मलाई जानकार पनि थिइनँ होइन, हजुर, जे लेख्यो त्यही छापिने पर्छ भन्ने थियो, अलि मिलाएर लेखिन्थ्यो, एकचोटि लेख्यो अनि त्यसपछि त्यसलाई साफी गर्ने बेलामा अलिअलि एडिट गरेर लेखिन्थ्यो। उलार मैले चार दिनमा लेखेँ र त्यसको अन्तिम एउटा पाँच शब्दको के अरे वाक्य थियो, त्यो हटाएपछि त्यति मात्रै जुन डायरीमा लेखेको थियो त्यही डायरी नै प्रेसलाई दिएको हो होइन, त्यो फेरि एउटा आवेगमा लेखिएको थियो, एउटा सर्वै बल्ने एउटै स्टोरी छ त्यसमा, एक लाइनको स्टोरी छ, सर्वै भयो क्या आवेगमा लेखाएको, धेरै लामो पनि छैन, त्यस कारण त्यो सम्भव भएको हो। तर जब म लु लेख्ने बेला भयो नि, मैले आफ्नो मलाई एकदम गाह्रो भयो त्यसपछि। हजुर, पहिला सधैँ सानो लेखेको स्टोरी लेख्यो भने 1000-1200-1500 वर्डसम्मको लेख्ने होइन, छोटो कथाहरू पढि लेख्ने, उपन्यास भने जे लेखियो ती सब साना कुराहरूमा त त्यो लामो कथा भन्दै पनि हुन्थ्यो। तर त्यो उला लु आएपछि लुमा चाहिँ के मैले के सोचेको लेख्ने भनेपछि अहिले म अलिक विस्तारमा जान्छु, परिवेशहरूको कुराहरू, मधेस छ भने मधेसका संस्कृतिका कुराहरू, पात्रको चरित्र चित्रणहरूमा त्यसमा अलि मेहनत गर्छु भनेपछि मलाई साह्रै गाह्रो भयो, एकदमै त्यो ठुलो अलि लामो क्यानभासमा जान गाह्रो भयो होइन। त्यतिखेर चाहिँ एकदमै तनाव हुने कि, फेरि कस्तो भने पात्र उलारसम्म के भने एउटा दुईवटा पात्रलाई दिमागमा लिएर हिँडे पुग्थ्यो, त्यसमा धेरै पात्र थिए, तिनका दुःख सुख सबलाई बोकेर हिँड्छ नि त होइन, अनि म त एकदमै तनावमा भएँ कि, त्यो एकदमै गाह्रो सकस जस्तो भयो, अनि वाक्यमा पनि के नमिले जस्तो हुन्थ्यो, अनि त्यतिखेर त्यो वाक्य गठनमा काम गर्नुको सजिलो होस् भनेर मैले सानो कविता लेख्न थालेँ मैले होइन, कविता लेखेर त्यो ब्लगमा अहिले पनि ब्लगमा छ, त्यो ब्लग एक्टिभ त छैन तर ब्लगमा भेटिन्छ, त्यो छोटा छोटा कविता, त्यो सेन्टेन्सलाई मैले चाहिँ लुको लागि त्यो काम लाग्छ भनेर, वाक्यहरू गठनमा काम लाग्छ भनेर त्यो एउटा गऱ्यो। त्यसपछि त कस्तो भने मलाई निन्द्रै लाग्न छोड्यो होइन, निन्द्र लाग्न छोडेपछि मैले हाम्रो रविन्द्र समीरजीसित सल्लाह गरेर यता अनेक उपचार गरेर औषधि खानुपर्ने स्थिति खानु पऱ्यो र त्यो लत छुटाउन मलाई निकै सकोस् फेरि है, त्यस्तो स्थिति पनि थियो। अनि अर्को कुरा चाहिँ मलाई के छ, तपाईँले अराजक भएर लेख्नुहुन्छ कि भने म यति धेरै पनि लेख्दिनँ होइन, अनि तर राति लेख्दिनँ, फेरि धेरै जसो लेखकहरू राति लेख्दिनँ, राति लेख्नै सक्दिनँ, पढ्न पनि गाह्रो हुन्छ मलाई, राति चाहिँ 8-9 बजेपछि त पढ्न पनि गाह्रो हुन्छ, एकदम चाँडै सुतिहाल्छु, तर दिनमा लेख्छु, अनि दिनमा के हुन्छ भने त्यो कुनै रुटिन छैन, फेरि होइन लेख्न बस्यो भने मुड चले पनि लेखा लेख चाहिँ, अनि एक दुई घन्टापछि बोर भइहाल्छ होइन। अब घरमा के छ, हामी थोरै परिवार छौँ, अनि यसो बस्यो, यसो आफै किचनमा गयो, कफी बनायो, चिया बनायो, खाँदै गर्दै यसो ल्यापटपमा काम गर्दै लेख्छु, त्यो सहज त त्यसरी नै छ, तर कुनै एकदमै नयाँ त्यस्तो छैन तर कतिपय लेखकको हुन्छ अरे त्यो सजिलो, तर अब के मलाई के मेरो मान्यता छ भने साहित्य भनेको एकदम भावनात्मक कुरा एकदमै त्यो मात्रै होइन, लेखन भन्ने कुरा चाहिँ एकदम भावनाको प्रकटीकरण मात्रै होइन, त्यो प्राविधिक कुरा पनि छ होइन, प्राविधिक, त्यस कारण त्यो जस्तै मैले योजना भनौँ प्लानिङ चाहिँ गर्छु मैले होइन, जस्तै लेख्दाखेरि च्याप्टरहरू पहिला एउटा उपन्यासले म 3 खण्डमा विभाजित गर्छु, त्यो परम्परागत सोच छ नि हाम्रो, आदि मध्य अन्त्य होइन, अनि आदिमा के ल्याउने भनेर म पोइन्टहरू बनाउँछु, छोटो होइन, अनि 2-3 लाइनका पोइन्ट बनाउँछ, मध्यमा के गर्ने अनि के गर्ने भनेर अलिअलि चेन्ज त हुन्छ, तर एउटा आधार चाहिँ बनिसकेको हुन्छ होइन, अनि त्यो त्यसरी काम गर्दा एकदम सजिलो हुँदो रहेछ भन्ने मेरो अनुभव छ। घामगिरीमा मैले अर्को एक्सपेरिमेन्ट के गरेको थिएँ भने मैले आदि त्यो त्यही किसिमले प्लानिङ गरेँ मैले, च्याप्टरहरू छुट्याएँ अनि स्टार्टिङको आदि पहिला लेखेँ, इन्डिङ लेखेँ, बिचको चाहिँ पछि लेखेको मैले, नत्र लेखन भनेको साहित्य लेखन भनेको पनि प्राविधिक कुराहरू पनि हो भन्ने कुरा चाहिँ त्यसरी स्वीकार्नुपर्छ। राइटर्स ब्लक चाहिँ कस्तो भएको छ कि छैन अहिले, किन हुनु त्यो जिएर लेखेपछि अहिले मैले बल्ल चाहिँ मलाई अलिअलि दिमाग खुल्न थालेको छ, यसमा किनभने कोभिड यता विश्वको अनि जन्जालले पनि एउटा तनाव त भयो होला, अनि एकदम ब्लकको स्थिति थियो कि, मलाई के लाग्यो भने मसित लेख्ने विषय नै सिद्धि होला छैन, अब होइन के लेख्ने होला सबले अरू सबैले सिद्धिसक्यो भन्ने त्यो ब्लग चाहिँ केले खोल्छ जस्तो लाग्छ तपाईँलाई होइन, त्यसपछि त्यो त्यतिखेर चाहिँ पढ्ने नै रहेछ कि, अरू त्यतिखेर चाहिँ यो लेख्नेतिर कसरत गर्नै हुँदैन, मिहिनेत गर्नै हुँदैन, पढ्नतिर लाग्ने आफ्नो रुचिका विषयहरू पढ्ने होइन, धेरै मलाई पनि दाइले भने ठ्याक्कै यस्तो के हुन्छ भने लेख्दा लेख्दै त्यो आफ्नो लेखाइ चाहिँ फ्ल्याट एकदम महसुस हुन थाल्छ कि, यो त भएन ठ्याक्कै सबै
फालिदिनु जस्तो लाग्छ. दिनभरि एक घन्टा लाएर लेख्यो, दुई घन्टा लाएर लेख्यो, के लेख्यो लेख्यो. अब आफूलाई त्यो केही मनसुनी वाक्य भएन भने, भाषा अलिक कसिलो भएन भने, अथवा चाहिँ केही इमोसनल चिज भएन भने, केही न केही चाहिँ हुनुपर्छ. एउटा जस्तो प्राविधिक पनि हो भन्नुभयो, प्राविधिक त्यो टेक्निकली हेर्दाखेरि चाहिँ नि एकदमै टेक्निकली साउन्ड भएन भने होइन, यो चाहिँ व्यर्थ लेख्यो जस्तो लाग्छ. अनि म चाहिँ के गर्छु भने, त्यो बेलामा आफूलाई मनपर्ने लेखकको चाहिँ किताबहरू मेरो अगाडि जहिले पनि लेख्ने बेलामा, त्यो चाहिँ गोप्य कुरा हो मेरो, कुन कुन किताब भनेर चाहिँ म खोल्दिनँ होइन, आठ दसवटा किताब चाहिँ लिएर बस्छु. तिनीहरूले चाहिँ मलाई एकदम त्यो इन्सपायर गर्छ कि, त्यो जस्तो कुन प्रसङ्गमा लेखिरहेको छु त्यो प्रसङ्ग अनुसार पनि हुन्छ कि, इमोसनल लेखिरहेको छु कि, ह्युमर लेखिरहेको छु कि, अथवा चाहिँ अरू त्यो जस्तो डिटेलिङहरू गरिरहेको छु कि कुनै गाउँको, अथवा यस्तो टाइपको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट डिफ्रेन्ट एङ्गल दिनुपर्ने बेलामा त्यही खालको चाहिँ किताब खोजेर म राख्छु. अनि त्यो पृष्ठ चाहिँ किताब, पुरै किताब पनि पढ्नु पर्दैन, म पृष्ठ पल्टाउँदै जान्छु होइन, चार पाँच आठ दस बढीमा यति पृष्ठ पल्टाइसकेपछि मलाई त्यो दिमागमा चाहिँ एउटा ऊर्जा भरेर आउँछ कि, अनि मेरो दौडिन्छ. अनि चाहिँ त्यो खालको चाहिँ मलाई महसुस हुन्छ एउटा होइन. अर्को भनेको चाहिँ के चाहिँ छोड्दै हिँड्न, सबै छोडछाड गरिदियो, जहाँ थियो त्यहीँ त्यसलाई बन्द गरेर हिँड्यो, फ्रेस केही दिन घुम्न निस्क्यो एक दिन अथवा बढीमा दुई दिन तिन दिन, अनि त्यसपछि फर्केर आइसके पछाडि अनि त्यो फाइल खोल्दाखेरि चाहिँ ट्याक्क त्यो फालिदिएर फेरि नयाँ एउटा रिफ्रेसमेन्ट चाहिँ रिचार्ज भएर आयो जस्तो कि, त्यो टाइपको चाहिँ मलाई महसुस भइरहेको हुन्छ. कसैको किताबले अलिकति मार्केट पाउँदाखेरि अथवा पाठक पाउँदाखेरि भनौँ न बजारमुखी भयो, यो चाहिँ कहाँ गइरहेको छ हाम्रो समाजदेखि लिएर भयङ्कर भयङ्कर एउटा कुराहरू उठेर हुन्छ नि. होइन, मलाई यो के लाग्छ भने यो एकदम आडम्बर गलत भनाइ हो. मलाई एउटा लेखक यस्तो देखाइदिनुहोस् जसले आफ्नो किताबमा मूल्य राखेको छ, एकदम बजार बेच्न चाहन्छ, ऊ चाहन्छ पाठकमा पुग्न चाहन्छ, तर बढी बिक्री कसको किताब भयो भने होइन बजारमुखी भयो भन्ने, त्यो चाहिँ गलत सोच हो जस्तो लाग्छ होइन. तपाईँ कुनै जस्तै एउटा कुरा चाहिँ कहाँ हुनसक्छ भनेको, कहिलेकाहीँ सुबिन भट्टराई एकदम बजारमा चल्यो भनेर मैले अर्को लेखकले त्यही नकल गरेर त्यस्तै किसिमको लेख्न थाल्यो हजुर है, अनि भने त्यो चाहिँ साया लेखेपछि अर्को छाया भनेर लेख्न थाल्यो होइन, त्यस्तो चिज भयो भने चाहिँ गोलमाल हुन्छ, त्यो चाहिँ बजारले लेखा भन्ने हुन्छ. तर नेपालमा साहित्य जुन विषय साहित्यका ठुल्ठुला मान्छेले यही नै कुरा गर्नुहुन्छ, बजारमुखी भयो साहित्य यताउता भयो, तर उहाँहरूकै किताब चाहिँ मा चाहिँ मूल्य राख्यो, मूल्य राखे हुन्छ, बेच्नै चाहनुहुन्छ. अनि पाठकमा पुग्ने एउटा प्रक्रिया हो नि, त्यो क्रिटिसिजम पनि अब भनौँ न, त्यो एउटा बजारमुखी भयो भने किताब हरेक किताब आउने बेलामा एउटा आइरहेको हुन्छ, त्यो त्यसलाई म नर्मल त्यस्तो त्यो पनि एक्जाजरेट फिलिङ मेरो केही पनि छैन होइन, त्यो स्वाभाविक पनि हो. वास्तवमै के दाइलाई चाहिँ आलोचना गर्ने पाठक कतिको छन् होइन, अनि त्यो चाहिँ त्यस्तो इन्काउन्टर भएको छ कि छैन कि, पक्कै होला जस्तो लाग्छ मलाई होइन. कस्तो खालको कुराले चाहिँ आलोचना गर्छन्, के चाहिँ चित्त बुझ्दैन दाइसँग उनीहरूलाई होइन, यसो कस्तो हुँदो रहेछ भने एकदम आलोचना पाउँदै नपाएको भयो भने मैले प्रशंसा पनि कम पाएको छु, आलोचना पनि कम हो. मेरो लेखनमा उलारको कुराको तपाईँले गरिरहनुहुन्छ, अरू पाठकले गर्छ, तर उलारको समीक्षा निकै कम छापिएको छ कि, एकदमै कम छापिएको छ, तर समीक्षा अहिलेसम्म पनि त्यसको प्राज्ञिक समीक्षा छ नि, त्यस्तो भएकै छैन भन्दा पनि हुन्छ, एक दुईवटा बाहेक चाहिँ त्यो छ होइन. तर पाठकहरूले चाहिँ जेन्युनली त्यो आलोचना गरेको चाहिँ छ, कसै कसैले गाली नै पनि गरेको होइन, यस्तो यस्तो लेख्यो, जस्तै घामगिरी लेख्दाखेरिको बेलामा चाहिँ घामगिरी पालामा मलाई आयो, अलिअलि सल्लिपिर पनि आयो होइन, मधेसको लेखिरहेको भएर त म के किन लेख्न सक्छु भन्ने देखाउनुको लागि उसले हिमालको कुरा लेख्यो भन्ने कुरा पनि आयो होइन. जबकि पछि त्यो शेर्पाहरूको समूहले नै सम्मानित गरेपछि होइन, गरेपछि मलाई पनि त्यो गर्वबोध भयो होइन, ठिक छ भन्ने. लेखकले अर्को फिल्डमा गएर अनुसन्धान गरेर लेख्नै नहुने भन्ने त छैन, तपाईँ पनि लेख्नुभयो नि त, लेख्न सकिन्छ. तपाईँको जुन सिम्प्लिसिटी छ नि लेखनमा होइन, प्रेम भने त एकदम ठुलो गहन चिज हो होइन, तर तपाईँ प्रेमलाई नै सजिलो किसिमले पाठकलाई बुझाउँदै हुनु भएको छ. यो प्रेमलाई सरल ढङ्गले पाठकको मनमा स्थापित गरिदिने र एउटा जुन तपाईँको आफ्नो खालको जुन शैली छ नि, सरल ढङ्गले भनिदिने होइन, त्यो शैली तपाईँले कसरी विकसित गर्नुभयो? शैली चाहिँ जेसुकै लेखे पनि पढेरै विकसित हुन्छ जस्तो लाग्छ मलाई. मैले पनि अब अग्रज लेखकहरूको होइन पढेँ, जस्तो कतिपय इमोसनल कुराहरू लेख्नलाई एउटा लेखकले सिकाएको हुन्छ, कतिपय ठाउँमा अर्को प्रेमकै भनौँ न प्रेमकै अब अलिकति त्यो रङ्गीन कुराहरू लेख्न अर्को लेखकले सिकाइरहनु भएको हुन्छ होइन. डिफ्रेन्ट डिफ्रेन्ट लेखकले चाहिँ डिफ्रेन्ट एउटा चाहिँ त्यो एउटा उहाँहरूको मैले टोन नजानिरो पाराले कपी गरेर आउन सक्छु कि, त्यो सबकन्सियसमा बसिरहेको हुन्छ. कपी भनेको डाइरेक्ट म अब कपी गर्छु भनेर त्यो डेलिभरेटली त्यो गरिँदैन होइन. तर एउटा लेखकको प्रभाव चाहिँ एउटा हाम्रो चाहिँ भित्र लुकिरहेको हुन्छ होइन, अनि लेख्दाखेरि त्यो नै प्रकट हुन्छ जस्तो लाग्छ, त्यो पढेरै जानिने कुरा हो जस्तो लाग्छ. अनि प्लस अर्को भनेको चाहिँ प्रेमका कुराहरू लेख्दाखेरि अलिक त्यो महसुस पनि गरेको हुनुपर्छ होइन, महसुस कतिको प्रेमलाई
कसरी छामेको छ, कता कताबाट छामेको छ होइन, र प्रेमका कस्ता कस्ता बाटोहरूबाट हामी गुज्रेका छौँ, त त्यो समझ एउटा भयो भने चाहिँ शैली आफै निर्माण पनि हुन्छ जस्तो लाग्छ। अनि मैले त्यो आफ्नो शैली बनाउँछु भनेर त्यो डेलिबरेटली बनाएको पनि होइन, शैली चाहिँ एकदम स्फुरण भएको होइन। अनि त्यही क्रममा चाहिँ अब मलाई गर्नु के थियो भने सुरुमै कथाकी पात्र पछि, कथाकी पात्रमा चाहिँ अब त्यो शैली एउटा भनौँ न अलि क्लासिक शैली नै मैले समातेको छु जस्तो लाग्छ होइन। त्यसपछि मलाई के भयो भने कथाकी पात्रको चाहिँ एउटा त्यो व्यावसायिकताबाट चाहिँ ठक्कर खाइयो नि त एक किसिमले, अब 1000 किताब छाप्या छ झोलामा हालेर बाँड्दै बाँड्दै हिँडेको छ कतिप्रति होइन, लौ न हजुर मेरो समीक्षा छापिदिनु पऱ्यो भने आएछ, लौ न हजुर मेरो पढिदिनु पऱ्यो भने आएछ, लेखिदिनु पऱ्यो फेसबुकमा भने आएछ होइन। यो अहिले मैले कतिपय नयाँ अथवा अरूहरू कतिपयको त्यो कुण्ठा देख्छु नि, त्यही कुण्ठा होला मलाई, म पनि कुण्ठी थिएँ एक जमानामा कि, अलिकति कोही लेखक चल्यो भने त्यो चलेको त्यो लेखक त्यो पनि लेखक हो भन्ने होइन, म पनि यस्तै थिएँ होइन। अहिले अरूले अरू किन भए भन्ने चिजमा म आफूलाई त्यहाँ भेट्टाउँछु कि, अनि म त्यो त्यसरी चाहिँ क्षमा पनि गरिदिन्छु कतिपय एकदम आक्रोशहरूलाई म प्रति आएको त्यो त्यो उहरूलाई। अनि त्यसरी चाहिँ कथाकी पात्रले एउटा ठक्कर दिइसके पछाडि होइन, एउटा शैली एउटा के गर्नुपर्छ भने धेरैभन्दा धेरै रिडर कमाउने हो भने, धेरै मासमा जाने हो भने, एउटा सरल भाषामा चाहिँ उनीहरूले के बोल्छन् कस्तो बोल्छन् त्यही भाषा टिपेर एकदमै नेचुरल्ली धेरै एफोर्ट नलागिकन लेख भन्ने खालि आफैले आफैले भन्यो कि। अनि ठ्याक्क त्यो समर लभको चाहिँ कथा त्यसरी एकदम इजी भएर चाहिँ आफूलाई त्यो काहीँ कुनै उसमा मानसिक रूपमा कतै नकसिकन कुनै दबाब महसुस नगरिकन, मलाई दबाब महसुस गर्ने जरुरत पनि थिएन किनभने म इस्टाब्लिस लेखक पनि भए होइन, होइन म एउटा गिने चुने केही 100 पाठक थिए होला मेरा, एकदम त्यो त्यसरी चाहिँ एउटा निर्माण भयो भनौँ। सबैभन्दा सुविधा सब सुविधा र सीमा आफ्नो छन्, सबैभन्दा सहज कुन विधामा बढी लाग्छ र कुन विधामा अलि तपाईँलाई जटिल चाहिँ एउटा फिल हुन्छ? अब तपाईँ कुनै बेला मैले पटकथा पनि लेखेँ, निकै लेखेँ हजुर, मलाई लाग्छ अहिले पनि मैले टेलिभिजनमा मैले जति पटकथा कसैले लेखेको छैन जस्तो लाग्छ मैले, अब 3000 एपिसोड जति मैले त्यो टेलिफिल्महरू लेखेँ र म खुब इन्जोय गर्थेँ कि त्यो हजुर, किनभने त्यसमा अराजक ढङ्गले त्यो कल्पनाशील हुन पाइन्थ्यो कि। एउटा सिरियल हप्तामा 5 दिन आउँछ, यसमा मैले बिचमा एउटा कुरा काटेँ, मलाई जान्न मन लागेर कि फेरि त्यो प्रड्युसरहरूको हुन्छ नि एउटा बाहिर नियन्त्रित गर्ने हुन्छ नि, उनीहरूको नियन्त्रण कस्तो कतिको हुन्थ्यो त्यो स्क्रिप्ट लेखनमा? अहिले यसो फिल्म फिचर फिल्म ठुलो फिल्ममा चाहिँ हुन्थ्यो, फिल्ममा चाहिँ हुन्छ, सिरियलमा त्यो नियन्त्रण गर्नै सक्दैन कि, सक्दैन हजुर, किनभने हप्तै पछि आइरहन्छ, उसलाई पनि स्क्रिप्ट चाहिएको चाहिँ हुन्छ, स्क्रिप्टमा डिस्कसन गर्ने समय पनि हुँदैन, त्यस कारण उसले पनि डाइरेक्टरले पनि त्यो राइटरलाई ट्रस्ट गर्नु पऱ्यो होइन, अनि त्यो राइटरले पनि अब यो आफ्नो, अनि त्यसको त्यहाँ चाहिँ जस्तै संवादहरूमा एकदम मजाले कुराहरू दिन पाइन्थ्यो, कथालाई यता र उता जिगज्याग बढाउ गर्न पाइन्थ्यो होइन, अनि फेरि के कस्तो हुन्छ भने पब्लिकको डिमान्ड हुन्छ त्यसमा, फेरि यो क्यारेक्टर चाहिँ झुर भयो डल भयो एक्टिङ पनि गर्न सकेन भने त्यसको रोल कम गर्नु पऱ्यो, त्यसको रोल कम गर्नलाई अर्को रोल बढाउनु पऱ्यो, अनि त्यो एक किसिमको इमेजिनेसनको एउटा अर्कै प्रक्रियामा जानु पर्थ्यो कि। अनि त्यो सिरियल लेखन चाहिँ मलाई चाहिँ रोचकै लाग्यो, सिनेमा लेखनप्रति चाहिँ मेरो चाहिँ एकदम त्यो रुचि भएन, किनभने त्यसमा डाइरेक्टरको अन्डरमा बसेर काम गर्नुपर्ने, डाइरेक्टर राम्रो भए राम्रो विषय आउने हुन्थ्यो, 12-15 लगभग 20-22 फिल्म लेखेँ तर एउटाले पनि चित्त बुझ्दो चाहिँ भएन मलाई, अनि मलाई के लाग्यो भने होइन यो क्षेत्र चाहिँ मेरो होइन होइन भनेपछि सिरियलहरू लेख्दै केही समय लेखेँ र बिस्तारै मलाई लिटरेचरमै फर्किनुपर्छ भन्ने लागेर मैले लु लेखेपछि मैले ठ्याक्कै सिनेमा बन्द सिनेमा लेखन चाहिँ बन्द गरिदिएको हुँ। तर अहिले के छ भने मैले जस्तै कविताको कुराहरू हुन्छ नि, तपाईँ आख्यानमा लाग्नुभयो भने के हुँदो रहेछ भने कविता पनि कथा भनेर आउँछ कि, होइन कथाको फर्मेटमा त्यो भावनाहरू आउँदो रहेछ कि। अनि निबन्ध चाहिँ फेरि मेरो निबन्ध भनेको अब संस्मरणलाई निबन्ध मान्ने भने बेग्लै कुरा हो होइन, तर म त्यो संस्मरणलाई निबन्धको कोटीमा एउटा खालि त्यो समालोचकले राखिदिन्छन् मात्रै, तर निबन्ध भनेको वैचारिक कुरा हो चाहिँ हुनु पऱ्यो। नेपालमा चाहिँ अहिले समस्या के देख्छ भने सबैले आफ्नो आत्मकथा संस्मरण मात्रै लेख्न थाले कि, होइन त्यो वैचारिक खालका निबन्धहरू शङ्कर लामिछानेहरू होइन, त्यो देवकोटाले लेखेको लक्ष्मी निबन्ध सङ्ग्रहका जस्तो निबन्धहरू चाहिँ ठ्याम्मै आउनै छोडे, होइन किताबै पनि निस्किन थाल्यो। त्यो एकदमै सबैभन्दा चुनौतीपूर्ण विधा चाहिँ मलाई निबन्ध जस्तो लाग्छ र त्यसको खाँचो छ, तर त्यो म त्यो विधामा म जान सक्दिनँ भन्ने पनि मलाई विश्वास, कविताबाट पनि हात उठाउनु भयो, कविता पनि हात सोखको लागि त अहिले पनि लेख्छु होइन, हजुर हजुर, म कवि भएर होइन कि, कहिले त्यो मेरो आख्यानलाई काम लाग्छ भनेर कविता सङ्ग्रह निकाल्नु जस्तो लाग्दैन, लाग्दैन पुऱ्याएर एकदमै लाग्दैन, त्यो त्यति रहर पनि छैन। पहिला पहिला किताब केही लेखेँ कि, जस्तै मेरो अहिले पनि
फुटकर कथा छापिएका कथाहरूको एउटा संग्रह निक सक्छ हजुर त तयार हुन्छ मोटै तयार हुन्छ तर अब के भने तुरुन्त बजारमा गइहाल्नु पर्छ भन्ने छैन त्यो पहिला जस्तो लाग्दैन कि पहिलाको लागि एकदम किताब कहिले निकालौँ भन्ने एउटा हतार हुन्थ्यो किताब अहिले हामीलाई हुन्छ किताब निकाल्न हतार तपाईँले पनि एउटा ग्याप त गरिरहनु भएको छ ग्याप ठिकै चार वर्षको ग्यापमा त्यो राम्रो कुरो हो एउटा फ्रेस कुराहरू आउँछ होइन अनि बिस्तारै फेरि तपाईँको विशेषता मलाई अहिले के लागिरहेको छ इजोरी आएपछि हजुर तपाईँले बिस्तारै अहिले जुन तथाकथित साहित्य भन्छन् नि होइन त्यो साहित्यको अहिले भनिरहेका समालोचक र साहित्यकारले भनिरहेको त्यो साहित्यको नजिक नजिक आइरहनु भएको छ होइन र लोकप्रिय भएर झन् लोक पहिलाभन्दा लोकप्रिय भएर पहिलाभन्दा त्यो पाठकको त्यो सङ्ख्या बढेर आइरहेको छ कि त्यो राम्रो हो साहित्यको लागि राम्रो होइन तपाईँको आगमन चाहिँ मलाई लाग्छ साहित्यको लागि ठुलो शुभ शुभ सङ्केत हो शुभ कार्य तपाईँले गरिरहनु भएको छ त्यो होइन र एउटा अर्को कुरा रहस्य उद्घाटन पनि के गर्नु भने तपाईँ हामी लगभग एउटै प्रकाशन गृहबाट चाहिँ आइरहन्छ है तपाईँको सफलता म कुरेर बसिरहेको हुन्छु कि तपाईँले सफल हुनुभयो भने मैले पनि पैसा पाउन थाल्छु कि एकदम व्यावसायिकता यहाँबाट यहाँ जोडिन्छ कि किनभने अरू एकदम साहित्य भनेर जसलाई भनिरहेछ नि त्यो तपाईँको हारेर तपाईँको जस्तो मेरो किताब त बिक्री हुँदैन होइन आफ्नै पाठक वृत्त होला होइन तर के भने तपाईँ आएपछि प्रकाशन पनि खुसी हुन्छ ल नयाँ दाई नयाँ किताब लेख्नु पऱ्यो एडभान्स पठाउँछ दसैँमा पैसा पठाउँछ त्यो त्यसको पछाडि तपाईँ कतै न कतै इजोरियाको हात छ लेखकलाई ऊर्जा चाहिँ मैले त्यसरी तपाईँलाई सायद अरूले भन्छ नि भन्न थाहा छैन मैले ओपनली के भने मलाई ऊर्जा पाउनेमा दिनेमा तपाईँको इजोरियाको पनि कतै न कतै हात छ र मैले पनि अब के लेख्नुपर्छ अब नयाँ लेख किनभने मसित पनि अलिअलि भयो रिसर्च सिसर्च गर्न कहीँ जानु पर्दाखेरि पैसा भयो त्यो काम गर्ने मौका पाउँछु नि त यो साइकल रहेछ क्या त साइकल साइकल हो त्यो कस्तो भने अब नयन दाईहरूको पढेर हामीलाई ऊर्जा मिल्यो त्यही चिज केही पोख्यो कतै कतै हिडन हामीमा थियो होइन अब त्यो चिजले अलिक ऊर्जा मिल्यो हामीबाट यसरी मिल्यो भन्नुहुन्छ नि साइकलमा एउटा चलिरहन्छ जस्तो लाग्छ कि एउटा लिनु पनि पर्छ हेर्नु तपाईँसित मैले प्रतिस्पर्धाको भावना राखेर कुण्ठित भएर रिस राखेर बसिरह्यो भने मेरो आफ्नै लेखन ह्याम्पर हुन्छ म लेख्नै सक्दिनँ तर तपाईँको सफलतामा खुसी भएर मैले पनि सेलिब्रेट गर्न सकेँ भने चाहिँ त्यो मेरो मन पनि त्यो अलिक फराकिलो हुन्छ र मेरो सोचको दायरा पनि फराकिलो हुन्छ भन्ने मलाई लाग्छ बडप्पन हो यो होइन यो सबैले राख्नुपर्ने सामान्य विचार हो यो थ्याङ्क यू भेरी मच यसको लागि